कवि र खास कविहरू चाहिँ यहाँ छैन अहिले। खास कविहरू यहाँ ड्राइभर जसले गाडी चलाउँदैछ, भरिया जसले भारी बोक्दैछ, खेतमा जसले किसानी गर्दैछ र घरमा जुन आमाले अहिले ताप्केमा चिया बसाउनुहुँदैछ, खास कविता त त्यहाँ पो उम्लिँदैछ। अन्त गाउँको भाइ बहिनी माध्यमिक दिँदैछ, म त अब माध्यमिकमा अरूको एक्जाम पनि बस्दै गएको हो, 2-3जनालाई पास गरेर। अहिले कोही फरेस्टतिर छ, गार्डहरू छ, पुलिसहरू, त्यो सिभिक पुलिसहरू छ। अब जीवन बन्ने नि त उनीहरूको के हुन्छ त्यति बेला। म स्कुलमा कलेजमा भन्छु सर 30 मार्क्स छ, 30मा 29 पाइस जा सिधै, म तेरो मार्क्स राखेर के गर्नु। अन्त गाउँमा भाइ बहिनी छ, माध्यमिक पास गराइदिन्छु भनेर कन्फिडेन्स हो, अब भाइ तिमीहरू पास हुन्छ। आयो अस्तिको 2 वर्ष अगाडि कुरा हो। अन्त 8-10 जना भेला भयो, 3 दिन जस्तो सबै आयो, 4 दिनमा 6 जना जस्तो भयो, 5 दिनमा त्यो 3 जना भयो, हप्ता दिन बित्दा नबित्दा 1 जना भयो। मैले 1 जना पढाइरहेँ क्या, खाजा दिएर त्यहाँ चौरमा राखेर गरेँ, भरे त आउनै छोड्यो त्यो। अर्को 8-10 दिनपछि 1-2 दिन बादमा एउटा मेरो पुरानो स्टुडेन्टले, राजा दाजु थाहा छ तपाईँलाई त्यो स्टुडेन्टहरूले तपाईँकोमा किन पढ्नु नआएको, तपाईँले पढ्नु बोलाएको थिएँ भने। बोलाएको थियो त भाइ, किन नआएको थाहा छ? त्यो मान्छे अलिक जासुसी गरिहिँड्छ, गुप्तचर जस्तो, मेरो गुप्तचर टाइपको शब्द हुन्छ। मेरो कहाँ के कुरा हुँदैछ टिपेर ल्याएर सुनाउँछ क्या, यसो 1 कप चिया खुवाइदिन्छु। किन नआएको रहेछ भनेको त, तपाईँले ट्युसन फी माग्नु भयो भएन? मैले कहाँ ट्युसन फी माग्नु, किन मलाई पैसा पनि चाहिँदैन, अहिले पैसा कमाइ अलिअलि छ, तिमीलाई यसो हेल्प गरेको। थर दाजु त्यही त भुल गर्नु, किन राजा दाजुले ट्युसन फी पनि मागेर पढाउनु जान्दैन के हो भनेर मजबुर। अन्त यसरी अब कविहरूले पैसा माग्नु थाल्नुपर्छ जस्तो पनि लाग्यो मलाई। तर ठिक भन्नु पऱ्यो, टाइम बोरिङ गरिदिनु भएन, टाइम पास गर्नु भएन, अडियन्सलाई रगडा मार्नु भएन, बुलडोज गर्नु भएन, होइन। प्रपर इन्जोयमेन्ट हुनु पऱ्यो र इन्जोयमेन्टको साथसाथमा इन्स्टिगेसन अफ थट्स हुनु पऱ्यो। एनिवेज, जहाँ काठ भन्दा अग्लो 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 अग्लो, जहाँ काठ भन्दा अग्लो छ कन्फ्युजन, जहाँ काठ भन्दा अग्लो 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 अग्लो, जहाँ काठ भन्दा अग्लो छ कन्फ्युजन, जहाँ काठ भन्दा अग्लो छ कन्फ्युजन, जहाँ सागर भन्दा गहिरो गहिरो गहिरो, जहाँ सागर भन्दा गहिरो छ फ्रस्ट्रेसन, जहाँ काठ भन्दा अग्लो छ कन्फ्युजन, जहाँ सागर भन्दा गहिरो गहिरो छ फ्रस्ट्रेसन, जहाँ संसार बन्द छ भेन्टिलेसन, सुन सुन म त्यही देशको कथा भन्दैछु। थ्याङ्क यू। तपाईँलाई मन परेन रहेछ, ताली पाएन मैले। एउटा सिम्बोलिक कविता, माछाले घाँस खाँदैन, पौडिँदै पौडिँदै निकै माथि आयो कुरभित्रको माछा, पौडिँदै पौडिँदै निकै माथि आयो कुरभित्रको माछा। त्यो कुर वासिङटन थियो कि बेजिङ, त्यो कुर काठमाडौँ थियो कि कलकत्ता, त्यो कुर दिल्ली थियो कि दार्जिलिङ, त्यो माछा आफैलाई पनि थाहा थिएन। हो हजुर, माछाले घाँस खाँदैन। सास फेर्दैछ माछा, सास फेर्दैछ माछाले बालुवाको नदीमा, जुन बालुवाले ठडिएको हो दार्जिलिङको ग्रेट वाल। हो हजुर, माछाले घाँस खाँदैन। त्यो माछा नोम्यान्स ल्यान्डको बासिन्दा थियो, त्यो माछाले लगाएको लुगामा वर्ल्ड ब्याङ्कको छाप थियो, त्यो माछाले खाने सिगरेटमा बङ्गालको जर्दा थियो,
त्यो माछाले हिँड्ने बाटोमा तिब्बतको काँडासारी गुलाब कसेको थियो, अरबको महँगिन्दो तेल तप्केको थियो। हो हजुर, माछाले फेरि एकपल्ट जोडले भन्नु, हो हजुर माछाले कुतुब मिनारको फेदमा बेचिने घडी भन्दा 100 वर्ष ढिलो चल्छ दार्जिलिङको घडी। माछाको हाते घडी दार्जिलिङको हाते घडी हो, जसलाई उसलाई सधैँ हतारले पुग्नु छ परेडको मैदानमा र ढिलो गरी फर्कनु छ। माफ माग्ने गुलाम मुद्रामा उभिएको माछा घडीको सुई एडजस्ट गर्छ र सालुट ठोकेर भन्छ, सलाम साहब। हो हजुर माछाले यस अघि भाले मुङ्ग्रोको लस्कर, पछि कछुवाको लस्कर अघि बढ्दैछ। केश खौरिएको चिन्डे विधवाहरूको जुलुस वास झुट गनाउने मैदानतिर बढिरहेको जुलुसले पछ्याउँछ त्यही माछाले भट्ट्याएको विधवा नारा। हो हजुर माछाले घाँस। गहिरो सास लिँदै बुद्धिजीवी कछुवाहरू खपटक टाउको घुसार्छन् खपेटाभित्र र भन्छन्, माछा त एजुकेटेड नै छैन हो। एक हुल रुखहरू भाग्दै आए मूलचोकबाट स्या गर्दै उनीहरूको पछि कुदिरहेका थिए हाउसिङ कम्प्लेक्स सपिङ मलहरू। हो हजुर माछाले घाँस खाँदैन, माछाले पानी खान्छ। तर माछालाई कलकत्ताले पानी होइन घाँसै दिएको छ र माछा रमाएको छ। हो हजुर माछाले एकपल्ट जोडले भन्नु, हो हजुर माछाले। थ्याङ्क यू। म लास्ट पोइम पढेर जान्छु, अलिकति बोलेको टाइम गएको थियो। दार्जिलिङमाथि नै थियो, तर म एउटा अर्को कविता पढ्न चाहन्छु। यो 1-2 जनाले मलाई रिक्वेस्ट गरेको छ, यस्तो चल्छ यो चाहिँ पढ्नै पर्यो। नेपालमा जाँदा चाहिँ त्यो योग भन्ने पढ्नु भन्छ, त्यो त पढ्दिनँ तपाईँहरू। योग पढेन भने तपाईँ सबै योगासन गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ भने योगासन पनि गराइदिन्छु, तर होस् यो पढ्नुहोस्। यस हुनुहोस्। हो हजुर मैले छोडेको पानी चल्दैन, तर तपाईँ पानी राख्न, पानी खान र पानी छुनलाई वैदिक कालदेखि नै मै लोहारेले मरी पिटेको फलाम चाहिएको हो, काँस चाहिएको हो, ताँबा चाहिएको। र हजुर भन्नुहुन्छ मैले छोएको पानी चल्दैन। म मान्छु हजुर, मैले छोएको पानी चल्दैन, 1 चल्दैन, 2 चल्दैन, 3 चल्दैन। तर हजुरको आहार, हजुरको शरीर र हजुरको घर पवित्र पार्न जुन सुन पानी चलाउनुहुन्छ नि, त्यो सुनमा युगौँदेखि मै सुनारेको पसिनाको गन्ध छ। र हजुर भन्नुहुन्छ मैले छोएको पानी चल्दैन। हजुर ध्यानै चल्दैन नि मैले छोएको पानी। तर म दमाईले सास फाल्दै बजाएको दमाहा र फोक्सो फुटुन्जेल फुकेको सनैको आवाज हजुरको बिहेको यज्ञमा चलाइने पानीमा गएर ठोकिन्छ कि ठोकिन्न, त्यो त यज्ञको आगोलाई पनि थाहा थियो, यज्ञको पानीलाई पनि थाहा थियो, यज्ञको धुवालाई पनि थाहा थियो। र हजुर भन्नुहुन्छ मैले छोएको पानी चल्दैन। हजुर लु मैले गल्ती बुझेकी छैन, मैले छोएको पानी पटक्कै चल्दैन। तर मै सार्कीले मुसारेको इँटाको थाकले ठडिएको हो यहाँको ठुल्ठुलो रइस घर र त्यो घरमा खाने पानीको जग मैले जतन साथ जोडेको टाइल्सको ताकमाथि कसरी सजाएर राख्नु भएको छ र भन्नुहुन्छ भर्खरै गुजरातबाट ल्याएको टाइल्स। अनि हजुरले भन्नुहुन्छ मैले छोएको पानी चल्दैन। हजुर हो मैले छोएको पानी चल्दैन। हजुर जुन मन्दिर डल्लै धुनुहुन्छ दुधले, म भुलैले पसि गएको खण्डमा, त्यही मन्दिरको अग्लो गजुर, त्यस्तै मस्जिदको शानदार मिनार, उस्तै गिर्जाको गोलो गुम्बज मै डकर्मीको ज्यानको बाजी हालेर ठडिएको हो। र हजुर भन्नुहुन्छ मैले छोएको। अलिक जोडले भन्नु, मैले छोएको। वन्स मोर, मैले छोएको। थ्याङ्क यू। हजुर मुटुकै फेदमा गाडेको सत्य, मैले छोएको पानी 1 चल्दैन, 2
चल्दैन, तिन चल्दैन, तर मै दर्जीले सिलाएको र मै धोबीले धोएको लुगा लगाएपछि मैले छोएको पानीले मैले छोएन त। र हजुर भन्नुहुन्छ मैले छोएको मैले बिर्सिएछु भने मलाई कारागार पठाइदिनुहोस्। मैले छुनुहुन्न हजुरको पानी, मैले छोएको पानी चल्दैन, तर म जमादारले छोइन भने हजुरको दिशाघरको तमाम ठाउँ हजुरको दिशाघर र भान्साघरमा के फरक रहन्छ? र हजुर भन्नुहुन्छ मैले छोएको। एकचोटि एक्सिडेन्टमा परेको हजुरको ज्यान मैले मेरै खुनले जोगाइदिएको तपाईँकै डाक्टरले त घरिघरि बताउँछन्, बिर्सी पठाउनुहुन्छ हजुर। हजुरको एम्नेसिया हो कि कुनिकेसिया हो? मेरो छाला सधैँ लुदो लागेको हुन्न हजुर, तब पनि किन हजुरको छालाले मेरो छालालाई वा मेरो छालाले हजुरको छालालाई छुन सक्दैन? यो प्रश्न मैले हजुरलाई कहिले गर्न सक्दिनँ। हजुरको दलिनमा, सिकुवामा, आँगनमा मेरो पाउले ठाउँ पाउने, हजुरको घरभित्र पस्दा चाहिँ कुन हुनाले हुने, कुन सुनामी चल्ने, यो मैले आफैलाई मात्र सोधिबसेँ। हजुर के गर्नु, हजुर म कसो गर्नु मलाई थाहा छैन। अब हजुरले आफै भनिदिनुहोस्, यो दलितमाथि दया गरिदिनुहोस् हजुर, यो गुत्थी सुल्झाएर मेरो ज्यान फर्काइदिनुहोस् हजुर। आज अलिकति धेर खाइएको छ, यो कडा कडामा कडा हो कि भुलचुक परिजान्छ, भुलचुक परिजान्छ कि हजुर दिमागमा लगाम छैन। आज किन किन यो मोर्चाको खेल हो कि मर्काको खेल छ? आज प्रश्नले मात्र ठुल्दैछ हजुर, प्रश्नले मात्र। भुइँचालो हल्लाएको हो कि के हो मलाई आफै हल्लिँदैछु हजुर, म सँगसँगै हल्लिँदैछु। आजसम्म यस्तै संसार गुस्ताकी माफ हजुर। मैले हजुर युद्ध लड्ने तलवार छोएको छु, जमिन सेक्ने देवाल छोएको छु, मन कोर्ने कलम छोएको छु। मैले नथाम्नु हो भने हजुरको जमाना जानवरको देश बनिनेछ र हजुर भन्नुहुन्छ मैले छोएको। धरती एउटै छ हजुरले र मैले टेक्ने, हावा एउटै छ हामीले फेर्ने, तब फेरि कसरी भयो पानीको अंशबाट? धरती एउटै छ हजुरले र मैले टेक्ने, हावा एउटै छ र हावा एउटै छ हजुरले र मैले फेर्ने, तब फेरि कसरी भयो पानीको अंशबाट? कहिलेदेखि भयो हजुरको पानी अलग र मेरो पानी अलग? यही सवालले मेरो दिमागमा स्याउ स्याउ किरा पार्दैछ। यही सवालले मेरो दिमागमा स्याउ स्याउ किरा पार्दैछ। आँखामा कसिङ्गर हुँदैछ, मुटुमा काँडा हुँदैछ। लु बिन्ती हजुरलाई यो नाथुको, हजुरले नै मलाई पार लगाइदिनुहोस्, यो दलितको गुत्थी सुल्झाइदिनुहोस्। यति सोधिसकेपछि, यति भनिसकेपछि, यति सुनिसकेपछि बस यति मात्र भनिदिनुहोस् हजुर, हजुरले छुनुहुने पानी अब मैले छुनुहुन्छ कि? थ्याङ्क यू भेरी मच।